Hello, mon dada sandal mochu, mon khada ro, mon chito kunne bala so. Banana se zaidle bani kaathanne ko vaydar ko thora. So ma ekle gadi sikh dai so. So ma lai. Thik sa, thik sa. Hello everyone, welcome back to my new vlog. Swagat chha tapaiharulai aajako mero vlog ma. So aile chha बिहान को 7 बजी रहेछ. सो आज पनि हामी चाहिँ बिहानै देखि ड्राइभिङ सेन्टर तिरै छौ. सो अनि काठमाडौँको अहिलेको वेदरको कुरा गर्नु पर्दा एकदमै मजाले मौसम खुलेको छ. सो मजाले घाम लागेको छ. जस राम्रो मौसम भएको छ भनौँ न अहिले चाहिँ बिहानै. हुन त अब काठमाडौँको वेदर जहिले पनि बिहान चाहिँ राम्रो हुन्छ, तर दिउँसो खै के हो घरि पानी पर्छ, घरि घाम लाग्छ. सो तपाईँहरू हेर्न सक्नुहुन्छ काठमाडौँको वेदर एकदमै दामी भएको छ बिहानै. बिहान चाहिँ जहिले पनि काठमाडौँको वेदर कस्तो राम्रो हुन्छ, तर दिउँसो चाहिँ खै के भएको एकदमै भन्नै नसकिने खालको हुन्छ क्या. एकछिन पानी पर्छ, फेरि एकछिन घाम लाग्छ होइन दिउँसो चाहिँ. सो बिहान चाहिँ सधैँ पनि एकदमै राम्रो हुन्छ मौसम. सो तपाईँहरू हेर्न सक्नुहुन्छ बिहान मजाले घाम लागेको छ. सो यो यता माथि चाहिँ फेरि हल्का बादल लागिरहेछ होइन, अनि आकाश निलो हल्का हल्का ठाउँ ठाउँमा सेतो सेतो बादल छ. सो तपाईँहरू हेर्न सक्नुहुन्छ मजाले घाम लागिरहेछ. अहिले चाहिँ काठमाडौँको मौसम एकदमै मजाले खुलेको छ, दामी मौसम भएको छ भनौँ न. सो ड्राइभिङ सेन्टरमा गाडी सिक्ने मान्छेहरू पनि दुई चारजना आउनुभएको छ. सो म चाहिँ अहिले ड्राइभिङ सेन्टरको अलिकति अगाडि आएको छ. सो तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ पछाडि ड्राइभिङ सेन्टर. सो गाडी सिक्ने मान्छेहरू दुई चारजना आउनुभएको छ, यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ. सो म देखाउँछु है त अलिकति पछाडि गएर. अहिले चाहिँ 10 बजिरहेछ. हामी चाहिँ खानासाना खाएर भर्खरै फेरि ड्राइभिङ सेन्टर आइसकेको छौँ. सो अब चाहिँ म गाडी सिक्दैछु. सो हिजो चाहिँ गाडीको ट्रायल जस्तो हामी भान्जा र म भएर दुईजनाले ट्रायल जस्तो एक एक लट ट्राई गरेको थियौँ. ट्रायल चाहिँ ट्राई गरेको थियौँ. सो आज चाहिँ भान्जाले नसिक्ने रे. सो म एक्लै गाडी सिक्दैछु. सो मलाई चाहिँ आज चन्दा सोल्टीले अझै एक दुईवटा केही आइडियाहरू दिनुहुन्छ. सो चन्द्र सोल्टीसँग म आज गाडी सिक्दैछु. सो अहिले चाहिँ म गाडीमा बसिसकेको छु. सोल्टी तल स्पटतिरै हुनुहुन्छ. सो सोल्टी चाहिँ उहाँ स्पटबाट मात्रै मलाई हेल्प गर्नुहुन्छ, त्यहाँबाट चढ्नुहुन्छ गाडीमा. सो म चाहिँ अब त्यहाँ स्पट यो गाडीको स्पट गाडी चलाउने यो गाडी सिक्ने स्पटसम्म चाहिँ म आफै लाँदैछु. यता हेर्नु पऱ्यो होइन सोल्टी. अहिले यो जस्तै यता काट्नु पर्ला, यताको लुकिङ ग्लास यो लेफ्ट साइड पोल पऱ्यो भने राइट साइडको लुकिङ ग्लास हेर्ने त्यो अपोजिट होइन. राइट साइड पोल पऱ्यो भने लेफ्ट साइडको हेर्ने हो कि हेर्नु चाहिँ. तर के छ भन्दाखेरि मैले छेकिरहेको छु. होइन ठिक छ, ठिक छ. अनि मैले अस्ति त्यो एल ब्याकमा सोल्टीले आइडिया दिनुभएको थियो होइन. स्पिड भयो सोल्टी, स्पिड भयो है त भित्र सोच्छु. यो त धेरै सजिलो हुने नि है सोल्टी गाडी. अर्को हेरेँ स्टेरिङमा कि एकदमै ठिक छ.
यति यति बढी छोड्यो हल्का ठिक छ यसले त थोरै थप्न त अब नहल्लाउने त हजुर ह्यान्डल जानु त अब यति क्लच छोड्नु क्लच मात्र एक्सेट्रा होइन तन्केर हेर्नु त गाडी कहाँ जान्छ भित्तामा गयो हल्का यता गाडी एक्सेट्रा छोडेर बिस्तारै क्लच झार्ने स्लो डाउन ब्रेक अलि अगाडि पछाडि रोकेको छ नि ठिकको होला नि यति अलिक अगाडि अझै अगाडि यति भयो ठिक छ फेरि यो उकालोमा चाहिँ हिजो पनि स्टार्ट अफ भएको थियो अब जाउँ यो चाहिँ भनेको चाहिँ कस्तो छ भने गाडी पोइन्ट हुन्छ कि त्यो पोइन्ट फोकेट गर्छ त्यही त यो आइडियाहरू लिनुपर्ने भएर अब सिधा गर्नु अझै फर्काउनु त हजुर मोडमा आइपुग्नुपर्छ है किनभने हाम्रो त्यहाँ झन्डै बिग्रेर हामीले बनाएको होइन अलिक पछाडि आउनु त पोइन्टमै होइन अझै उता फर्काउनु पर्नुपर्छ एक राउन्ड यतापट्टि चाहिँ ठुलो पोइन्टमा थियो भने गऱ्यो रेग लगाएको त छैन ल पुरै मोड्ने ब्याग त हिजोसम्म त बिग्रेको थिएन अहिले स्पिड आउनु त्यो ढोका राम्रो नसँग लागेको रहेछ यो अर्को अझै सर्ट सर्ट अझै ठुलो बलमा थियो अहिले अघि अब त्यता ठुलो भयो त्यतै मर्ने त्यतै फेरि सिधा गर्ने यतै यता रोक्ने अहिले चाहिँ भर्खरै म गाडी सिकिसकेर यहाँ पार्किङ गाडी पार्किङ गरेर बसिरहेको छु सो आज चाहिँ मलाई चन्द्रसुल्टीले धेरै कुराहरूमा आइडिया दिनुभएको छ अनि अहिलेको काठमाडौँको वेदरको कुरा गर्नुपर्दा चाहिँ बाहिर चाहिँ एकदमै धेरै गर्मी छ सो तपाईँहरूले देखिराख्नु भएको होला मेरो अनुहारमा नि पसिनै पसिना भइरहेछ होइन एकदमै धेरै गर्मी भइरहेछ आज काठमाडौँमा आजभन्दा पनि अहिले भनौँ न अब एकछिनमा के हुन्छ थाहा हुन्न होइन यो काठमाडौँको वेदर कति बेला पानी पर्छ कति बेला घाम लाग्छ सो राइट नाउ अहिले चाहिँ एकदमै धेरै गर्मी भइरहेछ बाहिर एकदमै चर्को घाम लागिरहेछ सो म तपाईँहरूलाई बाहिर कतिको चर्को घाम लागिरहेछ सो त्यो देखाउँछु है त धेरै नै चर्को घाम लागिरहेछ अहिले चाहिँ कोही पनि आउनु भएको छैन गाडी सिक्ने पनि घाम एकदमै चर्को छ सो त्यही भएर पनि होला घामले गर्दा होला सायद अहिले चाहिँ खासै कोही पनि आउनु भएको छैन गाडी सिक्न सो तपाईँहरू हेर्न सक्नुहुन्छ सुनसान छ ड्राइभिङ सेन्टर अहिले चाहिँ 2 बजिरहेछ सो हामी चाहिँ ड्राइभिङ सेन्टरतिरै छौँ सो अहिले चाहिँ काठमाडौँको वेदरको कुरा गर्नुपर्दा एकदमै गर्मी छ सो सधैँ चाहिँ पानी पर्ने घाम लाग्ने भइरहेको थियो होइन सो आज चाहिँ पुरै घाम मात्रै लागिरहेछ एकदमै धेरै गर्मी छ सो गर्मी हुँदा हुँदै पनि गाडी सिक्ने मान्छेहरू एक दुईजना आउनुभएको छ सो तपाईँहरू हेर्न सक्नुहुन्छ घाम चाहिँ एकदमै चर्को लागिरहेछ तर यस्तो दामी भ्यू देखिरहेछ यहाँबाट म चाहिँ अहिले ड्राइभिङ सेन्टरको अफिसमा छु सो तपाईँहरू हेर्न सक्नुहुन्छ एकदमै राम्रो भ्यू देखिरहेछ हरियाली अनि निलो आकाशमा सेतो बादलहरू कस्तो मजाले छरिएर रहेको त्यो रुवा झै क्या कस्तो मजाले मजाले रुवा निलो आकाशमा फालेको जस्तो क्या बादल मजाले छरिएर जताततै कतै सेतो कतै निलो मजाको मौसम भएको छ सो तपाईँहरू हेर्न सक्नुहुन्छ तर घाम चाहिँ चर्को चाहिँ एकदमै चर्को घाम लागिरहेछ त्यही पनि गाडी सिकिराख्नु भएको छ स्कुटर बाइक सिकिराख्नु भएको छ अहिले चाहिँ म घुम्न बाहिर निस्किरहेछु सो दिउँसो भएर आज चाहिँ रुममै बसियो सो अहिले चाहिँ म हामी बसेको अलिकति अगाडि 2 पोखरी छ सो हिजो चाहिँ अर्को पोखरीमा गएको थिएँ सो आज चाहिँ छुट्टै अर्कै पोखरीमा आइरहेको छु सो यो पोखरी चाहिँ किर्तिपुरको प्रहरी चौकी भन्छ चौकी एरिया भनौँ न चौकी एरिया अगाडि पर्छ सो हिजो गएको पोखरी चाहिँ चौकी एरियासँगै नजिकै छ भनौँ न
सो आज आएको पोखरी चाहिँ अलिकति अगाडि आउनुपर्छ। सो यहाँ पनि यो पोखरी पनि एकदमै राम्रो छ होइन। यो पोखरीमा चाहिँ अझै फुलहरू साइड साइडमा मजाले रोप्नु भएको छ। अनि बस्ने ठाउँ हिजोको पोखरीमा चाहिँ मजाले बस्ने ठाउँमा त्यो पानीहरू पर्दा नि नभिजिने गरी बनाउनु भएको छ। सो आज म अहिले आएको पोखरीमा चाहिँ बस्ने व्यवस्थाहरू चाहिँ छ, तर अब पानी पऱ्यो भने चाहिँ यहाँ चाहिँ भिजिन्छ। सो तपाईँहरू हेर्न सक्नुहुन्छ बस्ने ठाउँ, त्यसपछि फुलहरू मजाले रोप्नु भएको छ यो पोखरीमा चाहिँ। यहाँबाट चाहिँ चन्द्रगिरी साइडको भ्यू मजाले देखिन्छ होइन, तर त्यस्तो धेरै चाहिँ देखिँदैन, यहाँ घरले छेलेको छ होइन। म तपाईँहरूलाई अलिकति देखाउँछु है त यहाँबाट देखिने चन्द्रगिरी डाँडातिरको भ्यू। सो यो चाहिँ पोखरी एरिया, यहाँ चाहिँ तपाईँहरू घुम्न आउनुभयो भने, पानी नपरेको बेला आउनुभयो भने तपाईँहरूलाई बस्ने व्यवस्था छ। त्यसपछि गार्डन छ भनौँ न, हल्का यो साइडमा गार्डन छ, हल्का फुलहरू छ, मजाले रोप्नुभएको छ। अनि पोखरीको साइड साइडमा नि फुल रोप्नु भएको छ होइन। अनि त्यसपछि यो पोखरीमा चाहिँ सधैँ पानी हालिराख्नु भएको हुन्छ होइन, पानी सधैँ हाल्नु हुँदो रहेछ। सो त्यसपछि चन्द्रगिरी डाँडा चाहिँ यता पर्छ होइन। सो तपाईँहरू हेर्न सक्नुहुन्छ आज चाहिँ मौसम पनि मजाले खुलेको छ, पानी पनि आज चाहिँ खासै त्यस्तो परेको छैन भनौँ न, आज चाहिँ मजाले घाम लाग्यो। अहिले चाहिँ 6 बज्न लागिरहेछ, म चाहिँ यहाँ आएर बसेको निकै भयो। सो अब चाहिँ म रुम फर्किँदैछु। अहिले चाहिँ म फर्किसकेको छु, अहिले चाहिँ म ड्राइभिङ सेन्टर आइसकेको छु। सो पुरै अँध्यारो हुन लागिरहेछ, सो त्यही पनि गाडी सिक्ने मान्छेहरू एकदमै धेरै आउनुभएको छ ड्राइभिङ सेन्टरमा। सो आज चाहिँ मौसमले एकदमै साथ त दियो, तर एकदमै धेरै गर्मी थियो भनौँ न, पानी परेन आज चाहिँ। सो तर एकदमै गर्मी थियो, घाम चर्को लागिरहेको थियो। सो तपाईँहरू हेर्न सक्नुहुन्छ म चाहिँ अलिकति ड्राइभिङ सेन्टरभन्दा अगाडि छु। सो ड्राइभिङ सेन्टर चाहिँ यता पछाडि छ। सो गाडी सिक्ने मान्छेहरू 2-4 जना हुनुहुन्छ, सो गाडी सिकिराख्नु भएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। के भएर गल्यो? म डाइरेक्ट सन्तोष मुसु, म खालाल हो, म चितु कुन्नु बोलाछु, म इति गर्छु। घर जानु आँटेको, घर जानु आँटेको, के भएर गल्यो अनि आरस? उताली हो, के भएर रनिङ गरेर गलेको आरस? कति साह्रो कुजी, कति साह्रो फेरि भन्नु त कसरी, हेलो कसरी? म खालाले हो, म चितुकुन्ने भला, खालाले चितुकुन्ने छ, म घर जानु आँटेको, अनि म घर जाँदिनँ, खाजा पकाउने हुने हो। सो अहिले चाहिँ 8 बजिसकेको छ। सो आजको यो भिडियोलाई म यहीँ क्लोज गर्न चाहन्छु, नेक्स्ट भिडियोमा भेट्छु है त।